नेपालगञ्जको बीपी चोकमा रहेको सुपर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रणालीले शनिबार बाँझोपन तथा निसन्तान रोग सम्बन्धी एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। शिविरमा वरिष्ठ महिला रोग, प्रसूति तथा निसन्तान रोग विशेषज्ञ डाक्टर पूनम आचार्यले निशुल्क बिरामीको चेक जाँच तथा परामर्श गर्नुभएको थियो। स्वास्थ्य शिविरमा अविवाहित बिरामीहरू बढी आएको डाक्टर आचार्यले बताउनुभयो। महिनावारी गडबडी हुने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने लगायतका समस्या लिएर बिरामीहरू बढी आएको डाक्टर आचार्यले बताउनुभयो। स्वास्थ्य शिविरमा 50 जना बिरामीले निशुल्क सेवा तथा परामर्श लिएका छन्। शिविरमा आएका बिरामीलाई निशुल्क नाम दर्ता, चेक जाँच, परामर्श गर्नुका साथै बिरामीलाई 15 दिनको निशुल्क आइरन, क्याल्सियम र सिटामोल औषधि पनि वितरण गरिएको सुपर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रणालीका सञ्चालक लङ्क रोकाईले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले बेला बखत सामाजिक उत्तरदायित्व वहन गर्दै निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दै आएका छौं, जसबाट गरिब तथा विपन्न बिरामीहरू स्वास्थ्य सेवा लिई लाभान्वित हुँदै आएका छन्। आगामी दिनमा पनि बिरामीहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दै जाने उहाँले बताउनुभयो। सुपर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरमा डाक्टर पूनम आचार्य सहित विभिन्न रोगका 4 जना विशेषज्ञ डाक्टरहरूले दैनिक सेवा प्रवाह गर्दै आएका छन्। बिरामीको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर अब दैनिक वरिष्ठ महिला रोग, प्रसूति तथा निसन्तान रोग विशेषज्ञ डाक्टर पूनम आचार्यले उपचार सेवा दिने सुपर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रणालीले जनाएको छ।